के हेरेछौ हामीले तल खोलो खोलो छ र खोलो छ अरे के अरे के माछा हेर्छौ हेलो एन्ड नमस्ते सबैजनालाई अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि ठिक छु आज केही समयपछि होइन हल्का पानी स्टप भएको छ अनि घामहरू लागेको छ भनौँ होइन घामहरू लागेको त छैन एकैछिन लाग्दैछ टु आइ एम सो ह्याप्पी होइन एकदम खुसी छ खुसी लागेको छ अनि 1K फ्यामिली पुगिसक्यो मेरो पनि हेर्दा हेर्दै ठिक छ अझै अगाडि बढ्नु छ अगाडि बढाउनु हजुरहरूको जिम्मामा हो होइन अनि त्यही हो अब 10K को टार्गेट 10K मा केही गर्नु पर्ला गिभवेहरू होइन अनि हाम्रो रुटिन अफ गुल्मी बन्दलाई पनि फलो गर्नु भएको होला होइन कन्टेस्टहरू भइरहेको छ जे होस् अब त्यो पनि मेरो हातमा त छैन होइन अब कसले के गर्छ एउटा स्पेसल मान्छे हुनुहुन्छ उहाँले जज गर्नुहुने त्यो कुरा चाहिँ त्यो त्यसैमा सीमित छ ठिक छ होइन अनि आज चाहिँ के भन्नुहुन्छ भने तम्गासमा एउटा सस्पेन्सन पुल बनेको रहेछ कि अहिले झुलुङ्गे पुल अनि जे होस् फेसबुकभरि छ क्या अब स्क्रोल गर्दाखेरि होइन प्रोफाइल पिक्चर चेन्ज स्कुलमा पनि त्यही फेसबुकभरि त्यही छ होइन कस्तो रहेछ त्यही आज त्यही हेर्न जान्छौँ अनि थ्याङ्क यू सो मच फर 1K गाइज 1K फ्यामिली भइसक्यो मेरो पनि हेर्दा हेर्दै आज 1 वर्ष भएछ अनि 1K स्पेसल भिडियो चाहिँ कमिङ सुन स्टे ट्युन फर द्याट गाइज होइन त्यो चाहिँ भिडियो छिटै आउँछ अनि तलतिर चाहिँ मेरो साथीहरू पुगेका छन् सो अब तलतिर गएर भेट्नुपर्छ अरू त पुरानै हो नि आज एउटा चाहिँ कहाँबाट नयाँ थपिरहेको छ ल है त स्टे ट्युन गाइज गाइज हाम्रो केटाहरू आइसकेको रहेछ होइन अनि अनि हेर हाम्रो कुन चाहिँ शान्त के छ शान्त भाइ होइन यसको के कुरा गर्नु गाइज यसको होइन हेन्सीको पोको के गर्ने अब यस्तो ह्यान्डसम भएपछि हामीलाई केही गर्न सकिँदैन क्या अर्को एउटा स्पेसल पर्सन आएको अरे हामीसँग त आज होइन ए क्याप्टेन सर बुलेटमा आइगाइज हेर्नु जुत्ता यत्रो टाइम लाग्यो अहिले आधी घन्टा कुराको खासमा हेर्नु यसैको लागि यत्रो देखाउने सकिन्न है केटा कोरियन गुल्मीका केटीहरू त कहाँ गयो भनेको त यी भाइ के भन् त 2-4 शब्द मलाई एनसी छु मलाई होइन कि म एनसी छु मलाई बाल छैन होइन बिपिन हाम्रो बिपिन है एकदम केही बोल्न यार त देखि मात्र यसको त थोप्रा त देखाउनु पर्यो आज हामी कहाँ जानु लाग्छौँ रे तम्गासको पुल होइन टिकटक पुल है गाइज टिकटक पुल है के रे के पुल हो त्यो जे हो त्यहाँ गएपछि थाहा हुन्छ मन गएको होइन आज गएपछि थाहा हुन्छ मम्मी निस्केँ है म बाई भन्नु हाम्रो क्याप्टेन सर बुलेटमा सर र हामी एक राउन्ड तम्गास बजार घुमिन्छ होइन एन्ड देन अनि निस्किन्छौँ हामी चाहिँ रमाइलो छ गाइज एकदम होइन अनि सुनसान छ यो लकडाउन त के भन्ने गाइज होइन 1 बजेसम्म टोटल्ली खुला हुन्छ 1 बजेपछि चाहिँ बल्ल बन्द गर्दै हिँड्छ होइन अनि के भन्नु क्या यो लकडाउन भन्दा नि यो विप्लवको बन्द जस्तो क्या त्यो हुन्छ नि कसैले बन्द गर्दै जस्तो लाग्यो क्या हुन्छ नि अब त्यस्तै टाइपको बुझ्नुहोस् गाइज होइन दिस इज आवर मन्दिर भीमसेन मन्दिर यो जस्तो कमेडी त अझ दिन्छ केटाले दिन्छ
तलतिर कुहिरो क्या देखिरहेछ भने कडा दामी मकै बारी गाइज ल दामी मकै बारी यता हेऱ्यो नि मकै देख्छु उता हेऱ्यो नि मकै देख्छु होइन फुटबल गास भनेको मकै बारी रहेछ भन्ने बुझ्नु पऱ्यो नि त होइन अनि दिस इज मकै बारी स्टार्टै गरेको होइन स्टार्टै छ तस्बिरको के चाल सुरु गर तस्बिरको चाल होइन तेरो जुत्ता दुईटाको जोरान दुईटाको जुत्ता आयो कि आएन अरे क्याप्टेन परिस के गर्नु सकिन्न मकै बारी रहेछ क्या त जता जतै ल मकै छोड्न मलाई उपलटङमा सम्पर्क गर्नु होला होइन तर यस्तो दामी के दामी देखिरहेछ भने आज चाहिँ यो मौसम होइन फाइनली हामी पुलनिर आउन लागिसक्यौँ भन्दा नि आइपुगेछौँ देख्न सक्नुहुन्छ तलतिर आज त ओहो यहाँ कहाँ पर्यटकीय अहिले त एकदम तम्घासको गुल्मी तम्घासको गाइज एकदम पर्यटकीय स्थल भनेको हाम्रो यो के अरे पुल ओहो भिड छ त यार ए भिड छ त के हो न्यू पुल जाऊँ न त तल अब भिड छ अरे कस्ता कुराहरू छ कोही त्यहाँ कोही हुन्न नि त कस्तो होइन मान्छे यो त दुईटा रहेछन् अझै कामहरू भइरहेको रहेछ क्या टोटल्ली काम त भ्याइएको रहेनछ क्या जस एउटा सिमानादेखि अर्को सिमाना यो भनेको त होइन भुजेल खर्काहरू उपलब्धमा जोडिएको रहेछ क्या होइन विपिन आइज नि यता हिँडिरहेको हे चिप्लो गाई फेरि लोटाउनु लाएर दिस इज पुल गाइज अझै काम राम्रोसँग भएको रहेनछ होइन अनि खासै हिँड्न दिनु भएको रहेनछ त्यही नै अब हिँडौँ न होइन के छ र यस्तो छ पुल होइन गाइज अचम्म छ त होइन काम भइरहेको छ अझै हजुर आज भोलिलाई काम हुन्छ ए पुल पनि यस्तो भयो के हेरेछौ हामीले तल खोलो खोलो छ र खोलो छ अरे क्या माछा हेरेछौ खै यता हेर त यता हेर न यता ए लजाएर भाग्यो भाइ त के हो भने यार मैले पुल यत्रो अहिले हुन्छ नि मैले अहिलेसम्म पुलहरू कति देखेँ क्या होइन तलतिर त के हो भने यो पुरै रुखहरू बाहेक केही छैन र खै त खोला खोला हेरिछु रे पुल मुनि त केही पनि छैन टिकटक बनायो यो टिकटक होइन यो त भिडियो गुल्मीका यस्ता छन् केटीहरू तम्घास बजार चिल देखिरहेछ अहिले होइन तम्घास बजार चाहिँ ओए के यार के पुल हो यार पुल मुनि त नदी देख्थेँ खोलाहरू देख्थेँ यहाँ त पुरै उस मात्र नदी खोलाको मात्रै पुल बनाउँछन् माथि होइन म अहिलेसम्म गयो भरि यहाँ त्यही देख्थेँ त्यो तल थाहा रहन्छ मलाई थाहा रहेनछ ल अरू के भन्थ्यो त यता हेर्दा यता हेर यो त मान्छेको दुईटा मान्छेको मन मिला जस्तो अगाडि देखिन् नै केही पनि कार हेरेको मान्छेको मन मिला जस्तो टाढाको मन मिलेर तेरो मुख देखियो भने गाँठा बा जस्तो यहीँ देखियो भने थाहा के त्यही हो होइन अगाडि देखाउँछ काम मर्मत हुँदै रहेछ आज फाइनल डे
तपाईँको नाम भनिदिनु न। मेरो नाम बाबुराम विश्वकर्मा होइन कति भयो यहाँ काम सुरु भएको अनि कति उस भयो यो? यो सुरु भएको भयो 4-5 महिना जति भयो। 4-5 महिना भयो है। हजुर हजुर निरन्तर काममा हुनुहुन्छ जे हजुर होइन अहिले अझै टोटल्ली बनेको त रहेनछ है? अब लास्ट स्टेप बाँकी छ। लास्ट स्टेप बाँकी रहेछ। यस खुसी लाग्यो है त। अनि अझै फाइनल त भएको रहेनछ। भिड हुँदो रहेछ है यहाँ त एकदमै। भिड त हेर्नु त काम गर्ने डिस्टर्ब भइरहेको छ पुरै। अब आज अझै दिन लाग्छ टोटल कम्प्लिट हुन। पानीले साथ दियो भने पनि भोलि हामी सिद्धिन्छ। ए भोलि सिद्धिँदो रहेछ ल। यही नै हो होइन। भ्यू चाहिँ क्या दामी देखियो क्या उताको। थ्याङ्क यू है दाइ हजुरलाई है। त्यहाँको भ्यू चाहिँ बबाल देखियो। गाइस फाइनली हामी पुलदेखि फर्किनु लाग्यो अनि अब मजेरी गरेर बस्छु यसो अनि त्यहीँ गएर इन गर्छु है त गाइस। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यो मजेरी होइन। मास्क पर्न ल जन त्यता बसौँ केटा ठ्याक्कै यार होइन के छ? मेरो त दुई डरो दाइले लाग्यो पुरै पानी खानी हो। पानी खाने हो? पुरै पानी खानी हो। विपिनले के खाने? कफी खाने? कफी खाने भाइ कफी हो होइन। तातो पानी हो। तातो तना कसले खुवाउँछ त नि? आफै खानु तले गर्नु पर्छ ल। हामीले खुवाइदिए होइन के खान्छ तले पानी? ए आयो है आयो। म त पानी तले के खान्छ भन्न त ल भनेपछि आज मजेरी तेरो भन्ने गराइदिन्छु। भयो त मलाई पुग्यो। अझै बोल्नै दिँदैन के गाइज मलाई त होइन। यस्तो गरम हुन्छ नि यस्तो गरम हुन्छ नि रमाइलो भने केही त हो होइन। अनि भ्यू पनि वाउ दामी देखिरहेछ। एकदम खुसी छु त्यसको लागि। 1K फ्यामिली पुगिसकेछ अनि अझै सपोर्ट गरिदिनु अझै माया गरिदिनु होइन। राइट गाइज आजलाई यति नै गरौँ होइन। अनि मेरो चाहिँ 1K स्पेसल भिडियो छिटै आउँछ तर कस्तो हुन्छ त्यसको पनि एउटा कमेन्टमा भनिदिनु होला होइन। यो पनि के कस्तो लाग्यो पुल कस्तो लाग्यो हजुरहरूलाई होइन। अलिक खासै राम्रोसँग खिच्न पाइएन किन भन्दाखेरि पुल बन्दै गरेको रहेछ त्यही भएर। ल है त स्टे सेफ स्टे ह्याप्पी अनि डु सब्सक्राइब माई च्यानल अनि अझै माया गरिदिनुहोस्। भ्युज पनि खासै आउँदैन आउँछ होला बिस्तारै होइन। त्यही नै भन्न चाहन्छु।